सुविधा ग्लोबल इन्भाइरोमेन्ट फेसिलिटीबाट प्राप्त हुने 20 करोड 22 लाख अनुदान स्वीकृत गर्ने भन्ने निर्णय भएको छ यो अर्थ मन्त्रालयको प्रस्तावमा। र अर्को हाम्रो यो लामो समयदेखि प्रतीक्षारत रहेको यो सङ्घीय शिक्षा ऐन जुन थियो त्यो अब संसदमा पेस गर्ने गरी हाम्रो क्याबिनेटको विधेयक समितिबाट क्याबिनेटमा आएको थियो र क्याबिनेटले संसदमा पठाउने स्वीकृत दिएको छ आज। त्यसै गरेर यो विज्ञापन नियमन गर्ने नियमावली 2080 को विषयमा जुन संशोधनको लागि आएको थियो त्यो पनि स्वीकृत गरिएको छ र आज यहाँ मोटामोटी निर्णयहरू यिनै हुन् र यहाँ आज अब अलि संसद क्याबिनेटमा चाहिँ यो लम्पी स्किनको विषय त्यसपछि अब अरू जुन समसामयिक विषयहरू छन् तिनै विषयमा पनि गम्भीरतापूर्वक छलफल भएको छ र हिजो मात्रै प्रधानमन्त्री कृषिमन्त्री बसेर एउटा जुन छलफल भयो त्यसलाई अलि दृढतापूर्वक कार्यान्वयन गर्ने र यसलाई अब क्षतिपूर्तिको स्थिति पनि आज एउटा दुःखी गरिबहरूको एउटा भैँसी मर्ने पनि ठुलो कुरा हो त्यसका निम्ति राहत क्षतिपूर्तिको व्यवस्था पनि गर्ने र त्यसका निम्ति कृषि मन्त्रालयले एउटा प्रस्ताव बनाएर ल्याउने त्यो प्रस्ताव अनुसार क्याबिनेटले डिसिजन गर्ने अर्को पटक पनि निर्णय गर्छ। औषधि र बिमाको लागि औषधि बिमाको कुरा पनि भएको छ र अब कृषि मन्त्रालयले त्यो प्रस्ताव बनाएर ल्याउँछ मापदण्ड बनाएर ल्याउँछ त्यो ल्याइसकेपछि आउने क्याबिनेटले त्यसलाई स्वीकृति गरेर अगाडि जान्छ र खोप भ्याक्सिनको जुन कुराहरू छ खोप भ्याक्सिनको कुरा चाहिँ निशुल्क रूपमै उपलब्ध गराउँछ।